She got me going psycho. She got me going down, down, down. Got me living on the tightrope. She got me going down, down, down. Hello, केटा हो म चाहिँ पुगेँ है त ल अब चाहिँ फाइटर प्लेन भएको ठाउँमा बल्ल तल यहाँ आउँछु भनेको नि एक हप्ता बढी भयो त्यसपछि चाहिँ अनि बल्ल प्लान गरेर आज चाहिँ जसरी भए नि जान्छु नि भनेर बसेको थिएँ त्यही भएर आएको F86F रहेछ यो चाहिँ मेड इन युएस यहाँबाट चाहिँ अब होइन नयाँ नयाँ के छ सबै दिन्छ आज चाहिँ अहिले चाहिँ अब म चाहिँ यहाँ ठ्याक्कै हावामा छु यस्तो यो प्लेनहरू एक्जिबिसनमा राखेको अर्को ठाउँमा पुगेको छु अनि यहाँ चाहिँ पुग्छु अनि आइहाल्यो अहिले चाहिँ मेरो पछाडि चाहिँ मिसाइल छ नेपालमा हाल्नुपर्छ क्या हो आज फाइटर प्लेन उडेन कि मेन त फाइटर प्लेन शनिबारको दिन चाहिँ अलि नहुँदो रहेछ अनि रुम चेन्ज गर्दा यताउता गर्दाखेरि चाहिँ अलिकति टाइम लागेको थियो त्यही भएर बगहरू चाहिँ आइरहेको थिएन अनि त्यही कारणले चाहिँ होइन अहिले चाहिँ होइन म चाहिँ हावामा चाहिँ बेस्ट ठाउँ के वान अफ द बेस्ट ठाउँ अनि मेरो चाहिँ फेभरेट अहिले चाहिँ म ठ्याक्कै होइन प्लेनको आज प्लेनहरू भएको ठाउँमा आएको छु होइन कस्तो छ भनेर देखाउनु गइरहेको छु प्लेनहरू होइन बहाल छ चाहिँ पुरा प्लेनदेखि लिएर हेलिकप्टर होइन अब एक्जिबिसनमा आएको छु यहाँको चाहिँ फाइटर प्लेनहरू पनि छ यहाँ चाहिँ फाइनली केटा हो जस्ट फाइटर प्लेन देख्नु पाइयो यस फाइनली धेरै पछि चाहिँ सोचिरहेको थिएँ फाइटर प्लेन चाहिँ एकचोटि हेर्न जानु पर्छ भनेर चाहिँ अहिले चाहिँ ठ्याक्कै फाइटर प्लेन पनि ठ्याक्कै फाइटर प्लेन भएको ठाउँमा चाहिँ आइयो फाइटर प्लेन यत्रो हुँदो रहेछ ल आज देखियो फाइटर प्लेन यत्रो ठुलो हुँदो रहेछ ठ्याक्कै आउँछ यो चाहिँ यहाँको मिसले होइन सुभाष भने यहाँ चाहिँ होइन अब जस्तो फाइटर प्लेनको लागि चाहिने लुगाहरू जस्तो खालीको सबै पाइन्छ ज्याकेट टी सर्ट क्याप टी सर्टहरू म मास्क लाउनै पर्ने जरुरत छ यहाँ चाहिँ भोलि पर्सि भयो भने चाहिँ भाइलाई भाइलाई पठाइदिनुपर्छ भाइलाई ड्याडीलाई ब्याग जाँदा डिफेन्स फोर्सेसको होइन यस्तो यता चाहिँ हिस्ट्री छ यस्तो यहाँ फाइटर प्लेनहरूदेखि लिएर होइन बोइङकोदेखि लिएर सबै दामी रहेछ नेपालले कहिले ल्याउँ
some kind of butterfly. Baby, you give me midnight. You whip up my appetite. हैन अनि अब चाहिँ टक्क अब प्लेनहरू मिसाइलहरू कस्तो कस्तो मिसाइलहरू छ त्यसको बारेमा चाहिँ यहाँ चाहिँ छ है मेन चिज त यहाँ पो रहेछ त नि यो चाहिँ मिसाइलहरू है फेरि पुरा मिसाइलहरूको रहेछ यता चाहिँ एयर डिफेन्स सिस्टमहरू मैले अहिलेसम्म देखेको थिइनँ कि यत्रो ठुल्ठुलो हुन्छ भनेर चाहिँ टिभीमा मात्र देखेको थिएँ सबै मिसाइलको यो चाहिँ यस्तो अनि अहिले चाहिँ अब यो फाइटर प्लेनको यो पाइलटहरूको चाहिँ लुगाहरू कस्तो कस्तो हुन्छ भन्ने खालेको चाहिँ यो चाहिँ सिट फाइटर प्लेनभित्रको जापानमा चाहिँ पहिला यो पनि पर्न आउँछ यो चाहिँ 1970 को प्लेन रहेछ होइन पुरै काठबाट बनेको फर्स्ट जापानमा चाहिँ फर्स्ट बनेको प्लेन फर्स्ट त नभनौँ त्यति बेला बनेको प्लेन पुरै काठबाट भयो चाहिँ मिसाइलहरू छ होइन मिसाइल बन्दुक यो 11.4mm बन्दुक स्न्यापर बजुकाहरू रहेछ ठ्याक्कै यहाँ चाहिँ यो चाहिँ इटालियन स्टाइलमा छ ठ्याक्कै प्लेन चाहिँ पुरा यहाँ चाहिँ पुरै लेखेको छ यसको हिस्ट्री 1920 को रहेछ यो चाहिँ दामी यहाँ चाहिँ फाइटर प्लेन कसरी चलाउने भनेर चाहिँ सिकाउने रहेछ होइन राम्रो रहेछ यहाँ चाहिँ कसरी चलाउँछ भनेर यहाँ आइरहेको छ अनि कसरी अब उडाउने चाहिँ आयो टक्क डाइरेक्ट कारणले गर्दाखेरि अब नेक्स्ट टाइम शनिबारको दिन चाहिँ नआउँदो रहेछ फाइटर प्लेन छ यहाँ चाहिँ प्लेनहरू छ है फाइटर प्लेन क्यामेरावाला र तल चाहिँ पुरा त्यो भित्र कस्तो अनुभव हुन्छ त्यसको बारेमा पनि रहेछ त्यसपछि यहाँ चाहिँ अहिले फाइटर प्लेन पुरानो छ होइन सबै चाहिँ नयाँ त होइन त्यही पनि इन्जिनदेखि लिएर सबै छ है यहाँ चाहिँ बल छ यार बल अहिले चाहिँ अब फाइटर प्लेनमा बस्दाखेरि कस्तो हुन्छ भित्र के छ होइन त्यसको बारेमा चाहिँ अब यसो अनुभव गर्न जाँदैछु म चाहिँ त्यस आइसकिसकेपछि चाहिँ सबसे फर्स्ट अफ अल चाहिँ मलाई चाहिँ अब ल्याम्बोर्गिनी चाहिँ एकचोटि चढ्नु मन थियो है यो अनुहारले चढ्नु पाइन्छ पाइँदैन थाहा छैन र मैले जति सक्छु म त्यति गर्छु सिजोका भनेको चाहिँ वान अफ द बेस्ट गाडीहरूको लागि ठाउँ हो होइन त्यही कारणले चाहिँ यहाँ चाहिँ मैले त्यो एक्सपिरियन्स लिन पाउँछु होला मेरो एउटा सपना छ त्यसको लागि चाहिँ अब केही गर्नुपर्ने छ अझै अनि त्यसपछि अर्को एउटा चाहिँ थाइल्यान्डको पनि एउटा प्लानिङ छ मेरो त्यो चाहिँ नेपाल फर्किने बेला चाहिँ थाइल्यान्ड जानै पर्ने हुन्छ त्यति बेला चाहिँ थाइल्यान्ड जाने हो अनि सबसे त्यहाँ अहिले त होइन ठ्याक्कै अब आफूले सोचे जस्तो कि फाइटर प्लेनहरूदेखि लिएर सबैको फोटो भिडियो खिच्छु भनेर बसिरहेको थिएँ बनाउँछु भनेर बसिरहेको थिएँ ठ्याक्कै म यहाँ हिकोसी गरेर आएँ म ठाउँ चेन्ज गरेर आएपछि चाहिँ अहिले ठ्याक्कै त्यस्तै ठाउँमा परेको छ जस्तो यो चाहिँ हेलिकप्टर भएन मैले त अहिलेसम्म यति अगाडिबाट हेलिकप्टर देखेको पनि छैन
र फाइटर प्लेन त परे जस नेपालमा त त्यही भएर चाहिँ फाइटर प्लेनहरू चाहिँ अब यस्तो हुँदो रहेछ भन्ने हो 2 इन्जिन फाइटर प्लेन यति ठुलो हुँदो रहेछ यार है अरू पनि छन् होइन फाइटर प्लेनहरू अहिलेको लागि चाहिँ यति नै एकछिन अब मोबाइलमा चाहिँ ब्याट्री सकिएको जस्तो छ एकछिन चार्ज गर्छु अहिले चाहिँ म होइन अब फाइटर प्लेनहरूको सबै हेर्दैछु मोबाइलमा ब्याट्री सकेको थियो अघि त्यही भएर ठ्याक्क चार्ज पनि गर्यो एकछिन अब चाहिँ फेरि स्टार्ट गर्नेवाला छु कहाँबाट स्टार्ट गर्ने भएर चाहिँ फाइटर प्लेन छ अब चाहिँ टक्क लाएर होइन यहाँको सबैभन्दा ठुलो फाइटर प्लेन अनि यो फाइटर प्लेनको चाहिँ ठुलो खालको रहेछ अरूभन्दा चाहिँ यो फाइटर प्लेनको चाहिँ कस्तो रहेछ भनेर चाहिँ माथि गएर हेर्न जान्ला छु अब यो चाहिँ F4EJ भन्ने रहेछ फ्यान्टम यो जापानमा आउने चाहिँ सबै अमेरिकन बेस हुन्छ सबै फाइटर प्लेनहरू चाहिँ अब यसमा चाहिँ होइन टक्क लगाएर अब 2जना डबल सिट रहेछ त्यसपछि चाहिँ फाइटर प्लेनभित्र चाहिँ के हुँदो रहेछ होइन यस्तो हुँदो रहेछ पछाडिको त अलि देख्दैन रहेछ यो पनि 2जना बस्नेवाला फाइटर प्लेन रहेछ होइन यसको ठ्याक्कै पछाडि पनि रहेछ निलो कलरको फाइटर प्लेन त्यहाँ हरियो कलरको छ त्यसको चाहिँ इन्जिन होला सायद अब एकछिनमा चाहिँ अब कस्तो खालको प्लेन उड्दाखेरि चाहिँ जाइमास अनि प्लेन चाहिँ कसरी चाहिँ उड्छ होइन त्यो ठ्याक्कै एक्सपिरियन्स लिन जानुलाई चाहिँ अब जाँदैछु म चाहिँ यो चाहिँ ब्लू कलरको सही छ यो चाहिँ आबुनाइ खारा यो चाहिँ यसमा चाहिँ चढ्न नमिल्ने रहेछ यो चाहिँ दामी रहेछ यो चाहिँ आर्मी कलरको फाइटर प्लेन अनि यो चाहिँ इन्जिन रहेछ यो फाइटर प्लेनको यसमा नि चढ्न नमिल्ने रहेछ अनि यो चाहिँ सानो खालको पुरानो मोडलको रहेछ यो चाहिँ F86F वाला फाइटर जेट अनि सबसे दामी भनेको चाहिँ अर्को यता पनि रहेछ माथि त झुन्डिरहेको छँदैछ यता चाहिँ के छ भने F86D यो चाहिँ पुरानो मोडलको त्यसको इन्जिन होला सायद J47 त्यसको रहेछ अब चाहिँ म त्यहाँ माथि चाहिँ अहिले त्यहाँ मान्छे त्यहाँबाट ओर्लिरहेछ नि हो त्यहाँबाट चाहिँ त्यहाँ चाहिँ अब जेट प्लेनको कस्तो हुँदो रहेछ भने त्यो चाहिँ हेर्न जान लागेको छु त्योभन्दा सबसे फर्स्ट अफ अल चाहिँ 3Dमा चाहिँ यस्तो होइन टक्क सबैजना मान्छेहरू त्यहाँ 3Dमा हेरिरहेछ भिआरबाट म नि भिआरमा ट्राई गर्नु जान लाग्छु हाइब्रिड चाहिँ यता रहेछ बबालाई ठाउँ चाहिँ होइन दामी छ कि ठाउँ चाहिँ आज अलिकति फाइटर प्लेन उडाएको छैन नत्र फाइटर प्लेन उडेको भए चाहिँ बवाल हुन्थ्यो अब एकचोटि यसको फन्को हान्नुपर्छ अहिले एकचोटि सर्र सबैको म चाहिँ यहाँ 3Dमा चाहिँ होइन टक्क भिआरबाट चाहिँ हेर्न जान लाग्छु के रिस्क लाइफको फर्स्ट भिआर होइन फाइटर प्लेन एक्सपिरियन्स यस्तो मलाई लाग्यो एकछिन आफूलाई सास फेर्नु गाह्रो भइरहेको जस्तो फिल भइरहेको त्यहाँ अब चाहिँ नेक्स्ट मेरो जाल्लाको ठाउँ चाहिँ कता हो सेट उ त्यो जुन चाहिँ चढ्नलाई भनेर बसिरहेको त्यही चढ्न नपाइने भएछ अब किनभने त्यहाँ चाहिँ अब ठ्याक्कै अब टाइम सकिएर चाहिँ अब सक्यो अरे अब टाइम एउटा त्यो चाहिँ एउटा झ्याउ भयो मेरो पछाडि अब एउटा
नेपालको जस्तै होइन एपी एयरलाइन्स जस्तै एउटा प्लेन छ अनि पछाडि चाहिँ सबै फाइटर प्लेन हो यो फाइटर प्लेन हो यो पनि फाइटर प्लेन हो उताको पनि फाइटर प्लेन हो अहिलेको मेरो यो के अरे अहिले आजको भ्लग यति नै हो मैले जति सक्छ त्यति बनाएँ जस रमाइलो लाग्यो नयाँ ठाउँ नयाँ भ्लग अनि यसै गरी नै अब नयाँ नयाँ अरू भ्लगहरू बनाउँदै जान्छु बाहिरको छु त्यसपछि नयाँ भिडियोहरू भ्लगहरू बनाउँदै जान्छु म चाहिँ अब चाहिँ यो मेरो चाहिँ पहिलादेखिको चाहना थियो कि अब होइन भ्लग बनाउँछु भनेर मैले मेरो पुरानो भिडियोहरू पनि छ होइन रिकभर गर्नु बाँकी छ नेपालमा भाइले अब पछि मलाई पठाइदियो भने चाहिँ म त्यो भ्लगहरू पनि हाल्छु मैले सानैदेखि गर्थेँ कि लगभग 8-9देखि नै तर एमबिएस के थियो भने अलिकति त्यो दिमागमा के थियो नि क्यामेरा डिजिटल क्यामेराहरू भयो भने चाहिँ हुने नत्र भए चाहिँ नसकिने भनेर चाहिँ त्यस्तो सोच आउँथ्यो क्या त्यही कारणले गर्दाखेरि पनि मैले चाहिँ अब यो के अरे भ्लग नहालेको होइन अब मलाई युट्युबको बारेमा त्यस्तो खासै केही थाहा थिएन यहाँ आइसकेपछि पनि त्यस्तो खासै केही थाहा थिएन पछि चाहिँ अब थ्याङ्क्स टु रम्सा उसले चाहिँ मलाई अब जहिले पनि होइन सपोर्ट गर्ने अनि त्यसपछि अब मोबाइलबाट पनि गर्नु मिल्छ यताउताबाट भन्ने थालेदेखि चाहिँ मैले चाहिँ मोबाइलबाट आजकल भ्लग बनाउनु थालेको छु होइन यस्तै हो यस्तै नयाँ नयाँ राम्रो ठाउँहरू होइन हामामात्सु यो सिजोका केन भनेको वान अफ द बेस्ट प्लेस हो जापानको चाहिँ किनभने यहाँ चाहिँ धेरै होइन गाडीहरूकोदेखि लिएर कस्तो दामी पाउँछ कि त्यही कारणले पनि म त्यस्तै भ्लगहरू हाल्दै जान्छु हेर्नु होला किप वाचिङ